नाम कृष्ण महर्जन हो। म विगत 2003 सालदेखि कम्प्युटर पढाउँदैछु र हाल म अहिले माइक्रोसफ्ट एजुकेसन इन्स्टिट्युटमा कम्प्युटर क्लास पढाउँदैछु। आजको क्लासमा म तपाईहरुलाई एडभान्स एक्सेल अन्तर्गत तपाईलाई लिस्ट मेनुबाट कन्डिसनल फर्मेटिङ गर्न सिकाउँदैछु। त्यसको लागि मैले पहिले नै एउटा डाटा तयार पारिसकेको छु, जसमा हेर्नुहोला। यसमा कम्पनीको नाम, प्रिभियस प्राइस, यो शेयरहरुको नाम कम्पनीको नाम भयो, यो प्रिभियस प्राइस, करेन्ट प्राइस र यहाँ हाई लो राखिएको छ। र लिस्ट बनाउनको लागि मैले हाई, लो र कन्स्ट्यान्ट राखिदिएको छु र यसको यिनीहरुको पहिला लिस्ट तयार पार्ने। र भोलि आएर मैले यहाँ हाई चुज गर्ने बित्तिकै तपाईको ग्रीन कलर आओस् र यहाँ कन्स्ट्यान्ट रहने बित्तिकै तपाईको चाहिँ कन्स्ट्यान्ट कलर येल्लो आओस् र लो गर्ने बित्तिकै रातो कलर आओस्। त्यो काम हामी गर्दै छौं। सर्वप्रथम त्यसको लागि सबैभन्दा पहिला लिस्ट बनाऊ। लिस्ट बनाउनलाई हामी यो ठाउँमा बस्नु पर्यो र यो ठाउँमा बसेर हामीले सबैभन्दा पहिला अब यसको लिस्ट बनाउनलाई डाटामा जाने, डाटा भ्यालिडेसनमा जाने, फेरि डाटा भ्यालिडेसनमा जानु होला, अनि त्यसपछि आएर सेटिङमा गएर लिस्टमा जानु होला। लिस्ट पछि तपाईको सोर्समा क्लिक गरेर यति सिलेक्ट गरिदिनु होला, ओके। र यसलाई तल सर्र तान्दिनु होला है, यहाँसम्म छ। सबै ठाउँमा यो लिस्ट आएको अवस्था छ, सबै ठाउँमा छ। अब हामी यहाँनिरबाट अब 134 छ, आजको करेन्ट प्राइस 132 छ भने यो लो भएको छ र लो हुने बित्तिकै यो पुरै रो तपाईको रातो आउनु पर्यो। र यसमा यहाँनिर 150 भने यो कन्स्ट्यान्ट छ, यहाँ पहेँलो कलर आउनु पर्यो। यो हाई भएको छ, हाई भएको छ भने ग्रीन कलर आउनु पर्यो। यो काम गर्न गइरहेको छु। अब हामी यसको लागि सबैभन्दा पहिला अब हामी कन्डिसनल होम मेनुमा जानु होला, कन्डिसनल फर्मेटिङमा जाने, अनि त्यस्तै गरिकन न्यू रुलमा जाने। न्यू रुलमा गइसकेपछि युज अफ फर्मुला टु डिटरमाइन विच सेल्स टु फर्मेटमा क्लिक गरिदिनु होला। अनि त्यसपछि आएर यो साइनमा हेर्नु त, यो साइनमा क्लिक गर्नु होला र यहाँ रेन्ज लिनु होला। इक्वल टु 1 बाइ 1 गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला अब हामी हाईको गरौँ। हाईमा क्लिक गरिदिनु होला, हाईमा क्लिक गरिदिनुस्, फेरि यो बटनमा क्लिक गरिदिनु होला। र यसमा अब हाई भन्नाले ग्रीन कलर, यसको ग्रीन कलर फर्मेट गर्नु होला। फर्मेटमा जानुस् अनि यस्तै गरिकन यहाँनिर ग्रीन कलर छान्नुस्, ओके गरिदिनुस्, फेरि ओके गरिदिनुस्। अब यसले एउटा मात्र ग्रीन कलर आउँछ, मलाई पुरै रो ग्रीन कलर आउनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि हामी कन्डिसनल फर्मेटिङमा जाने, अनि यस्तै गरिकन म्यानेज रुल्समा जाने। म्यानेज रुल्समा जाने बित्तिकै फर्स्ट अफ अल यहाँ क्लिक गरेर हाम्रो यो पुरा एरिया यसलाई तान्दिनु होला, ओके। त्यसपछि आएर हामीले फेरि यहाँनिर गएर एडिट गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ यो ठाउँमा आएर डबल क्लिक गरिदिनु होला। डबल क्लिक गरिसकेपछि तपाईले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो जुन यहाँ 2 को अगाडि, रोको अगाडि जुन डलर साइन छ यसलाई हटाइदिनु होला। यता पनि 7 बाट यो जुन डलर 7 को अगाडि डलर छ त्यो फिक्स भइरहेछ, यसलाई हटाइदिनु होला, ओके गर्नुस्, एप्लाई गर्नुस्, ओके गरिदिनुस्। अब यसमा यदि मैले अब जस्तै कि हाई कहाँ भएको छ त, यसमा हाई छ, मैले यो हाई चुज गर्ने बित्तिकै ग्रीन कलर आउँछ। यस्तै गरिकन हाई यहाँ भइरहेछ, यसलाई हाई गर्ने बित्तिकै कलर आउँछ। र यस्तै प्रकारले फेरि एकचोटि म रिपिट गर्न चाहन्छु लोको लागि। सर्वप्रथम हामीले कहाँ जानु पर्यो भन्दाखेरि यसको लागि होम मेनुमा जानु होला, कन्डिसनल फर्मेटिङमा जानुस्, अनि यस्तै गरिकन न्यू रुलमा जानुस्। न्यू रुलमा गइसकेपछि युज अफ फर्मुला टु डिटरमाइन विच सेल्स टु फर्मेट भन्नेमा क्लिक गर्नुस्। त्यसपछि यो बटनमा, यहाँनिर यो बटनमा क्लिक गर्नु होला, अनि त्यसपछि हामीले यसलाई यसरी सेलेक्ट गर्नु होला। र वान्स मोर फेरि इक्वल टु गर्ने, यो इक्वल टु यहाँ मध्येमा लो चुज गर्नु होला, फेरि यो बटनमा क्लिक गर्नुस्। अब यसको फर्मेट गर्नुस्, लो भन्नाले रेड कलर, ओके, रेड कलर चुज गर्नुस्, ओके गरिदिनुस्। अब यसपछि हामी यसलाई फेरि ओके गरिदिनुस्। अब फेरि एकचोटि हामी यसको लागि चाहिँ कन्डिसनल फर्मेटिङमा गएर म्यानेज रुल्समा गएर मिलाउनु पर्ने हुन्छ। र अहिले रेड कलरको लागि गर्दैछु, कर्सर यहाँ राख्नु होला। अनि यसको लागि पनि हामीले यसरी पुरा एरिया छान्नु होला यसको, ओके। अनि त्यसपछि फेरि यो ठाउँमा गएर डबल क्लिक गरिदिनु होला। डबल क्लिक गरिसकेपछि अब यसको अगाडि हामीले यो डलर साइनलाई हटाइदिनु होला, एप्लाई गर्नुस्, ओके गर्नुस्, एप्लाई गर्नुस्, ओके। अब लो कहाँ गएको छ, जस्तै यहाँ लो भएको छ, लो हाई भएछ, लो गर्ने बित्तिकै रेड कलर आयो।
यसरी नै हामीले कन्डिसनल लिस्ट मेनुबाट हामीले कन्डिसनल फर्मेटिङ गर्न सकिन्छ। आजको लागि यो भिडियो यति नै छ। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।